स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी क्लास 12 को इकोनोमिक्सको च्याप्टर 11 मा छौं र आज हामीले डिस्कस गर्ने टपिक भनेको गभर्नमेन्ट फाइनान्स हैन। अब गभर्नमेन्टले धेरै फाइनान्शियल एक्टिभिटिजहरु परफर्म गरिरहेको हुन्छ। डे टु डे गभर्नमेन्टको धेरै कामहरु हुन्छ हैन। त्यो कामहरुलाई चाहिँ अब त्यो ट्रान्ज्याक्सन्सहरुलाई कसरी इन्ट्री गरिन्छ, त्यसको डेटाहरुलाई कसरी म्यानेज गरिन्छ, त्यो कुराहरुलाई चाहिँ हामीले स्टडी गर्नुपर्ने हुन्छ र त्यही कुरा स्टडी गर्ने अप्रोचलाई नै हामीले गभर्नमेन्ट फाइनान्स पनि भनेर भन्छौं है त। ल अब यसलाई डेफिनेसनबाट भन्दाखेरि के भन्न सकिन्छ त भन्दा इट इज द ब्रान्च अफ इकोनोमिक्स which deals with the income and expenditure of the government। गभर्नमेन्टको आम्दानी र खर्चलाई स्टडी गर्ने प्रोसेसलाई चाहिँ हामीले के भन्दो रहेछौं त गभर्नमेन्ट फाइनान्स पनि भनेर भन्दो रहेछौं है त। ल अब गभर्नमेन्ट फाइनान्सलाई चाहिँ हामीले पब्लिक फाइनान्स पनि भनेर भन्न मिल्छ हैन। किनभने अब पब्लिक भनेको त के हो त इन अ वाइडर सेन्स इट रिफर्स टु अल द मेम्बर्स अफ अ कम्युनिटी हैन। कम्युनिटीको मेम्बर्सलाई नै हामीले पब्लिक भन्ने हो। अब त्यही पब्लिकको कुराहरुलाई नै गभर्नमेन्टले स्टडी गर्छ। पब्लिकको इन्कम एक्सपेन्डिचरहरुलाई नै गभर्नमेन्टले स्टडी गर्ने हो हैन। अब गभर्नमेन्टको एक्टिभिटिज त हामीले भन्यौ हैन। त्योसँग मिलेर अथवा त्योसँग कोअर्डिनेसनमा चाहिँ कामहरु हुन्छ हैन। अब पब्लिक फाइनान्स इज दैट ब्रान्च अफ इकोनोमिक्स व्हिच डिल्स विथ द इन्कम एन्ड एक्सपेन्डिचर अफ द पब्लिक अथोरिटीज। पब्लिक अथोरिटीहरुको आम्दानी र खर्चलाई स्टडी गर्ने प्रोसेसलाई नै हामीले पब्लिक फाइनान्स भन्ने हो। ल अब पब्लिक फाइनान्स भइसकेपछि हामीले पब्लिक फाइनान्स र प्राइभेट फाइनान्सको डिफरेन्सेसको कुराहरु पनि गर्छौं हैन। अब प्राइभेट फाइनान्स भनेको चाहिँ के हो त हैन। प्राइभेट फाइनान्स भनेको चाहिँ स्टडी अफ इन्कम डेब्ट एन्ड एक्सपेन्डिचर अफ एन इन्डिभिजुअल हैन। अब आम्दानी खर्च र उसको उधारो अथवा उसको डेब्ट कति छ एउटा इन्डिभिजुअलको अथवा प्राइभेट बिजनेसको, त्यस्तो खालको स्टडी गर्ने प्रोसेसलाई के भनिन्छ त प्राइभेट फाइनान्स भनेर भनिन्छ। अर्को प्राइभेट फाइनान्सको कुराहरु लेखिहालौं। प्राइभेट फाइनान्स के भन्न सकिन्छ त स्टडी अफ इन्कम एक्सपेन्डिचर डेब्ट of an individual is private finance। ल यो कुराहरु पनि भयो हैन। अब हामीले डिस्कस गर्ने भनेको डिफरेन्स बिट्विन प्राइभेट फाइनान्स एन्ड गभर्नमेन्ट फाइनान्स हैन। गभर्नमेन्ट फाइनान्स र प्राइभेट फाइनान्सको डिफरेन्सेसको कुराहरु पनि हेरौं। यता हाम्रो गभर्नमेन्ट फाइनान्स र अर्को छ प्राइभेट फाइनान्स। अब गभर्नमेन्ट फाइनान्समा चाहिँ के हुन्छ त इट रिफर्स टु द रेभिन्यू एन्ड एक्सपेन्डिचर अफ द नेसन हैन। एउटा नेसनको रेभिन्यू र एक्सपेन्डिचरहरुलाई चाहिँ रिफर गर्छ गभर्नमेन्ट फाइनान्सले। तर प्राइभेट फाइनान्सले चाहिँ के रिफर गर्छ त इट रिफर्स टु द रेभिन्यू एन्ड एक्सपेन्डिचर अफ एन इन्डिभिजुअल हैन। एउटा इन्डिभिजुअलको रेभिन्यू र एक्सपेन्डिचरलाई रिफर गर्ने अथवा स्टडी गर्ने प्रोसेसलाई हामीले पब्लिक फाइनान्स भनेर भन्दै रहेछौं। अब गभर्नमेन्ट फाइनान्सको अर्को पोइन्ट के छ त अ गभर्नमेन्ट एडजस्ट्स इट्स इन्कम टु इट्स एक्सपेन्डिचर। गभर्नमेन्टले के गर्छ त उसको इन्कम र एक्सपेन्डिचरलाई चाहिँ एडजस्ट गर्छ अथवा फाइनान्शियल ट्रान्ज्याक्सन्सहरुको चाहिँ इन्ट्रीहरु गर्छ। तर प्राइभेट फाइनान्सले के हुन्छ त अब एन इन्डिभिजुअल
attempts to adjust his expenditure to his income हैन। अब एउटा इन्डिभिजुअलले प्राइभेट फाइनेन्समा चाहिँ एउटा इन्डिभिजुअलले उसको एक्सपेन्डिचरलाई उसको इन्कमसँग एडजस्ट गर्न खोज्छ अथवा एटेम्प गर्न खोज्छ। त्यसैगरी अर्को गभर्नमेन्ट फाइनेन्सको पोइन्ट के छ त, अ गभर्नमेन्ट स्पेन्ड्स फर वेलफेयर अफ कम्युनिटी। गभर्नमेन्टले चाहिँ के को लागि इन्भेस्ट गर्छ त, कम्युनिटीको वेलफेयरको लागि अथवा कम्युनिटीको सोसाइटीको मान्छेहरूको हितमा काम गर्छ। तर प्राइभेट फाइनेन्सले चाहिँ एन इन्डिभिजुअल स्पेन्ड्स फर प्रफिट हैन। प्राइभेट फाइनेन्समा चाहिँ अब उसको फाइदा अनुसार चाहिँ उसले काम गर्छ। त्यसैगरी अर्को पोइन्टमा छ, अ गभर्नमेन्ट हैज अनलिमिटेड सोर्स अफ इन्कम हैन। गभर्नमेन्टको चाहिँ के हुन्छ त, अनलिमिटेड सोर्स अफ इन्कम, उनीहरूको आम्दानी चाहिँ धेरै सोर्सहरूबाट आइरहेको हुन्छ। तर एन इन्डिभिजुअल हैज लिमिटेड सोर्स अफ इन्कम हैन। इन्डिभिजुअलहरूको चाहिँ सोर्स अफ इन्कम चाहिँ एकदम लिमिटेड हुन्छ, थोरै ठाउँबाट चाहिँ उनीहरूले आम्दानीहरू गर्छन्। त्यसैगरी अर्को पोइन्टमा के छ त, गभर्नमेन्ट गिव्स द ग्रेटेस्ट पब्लिसिटी टु इट्स बजेट प्रपोजल हैन। गभर्नमेन्टले चाहिँ के गर्छ त, ग्रेटेस्ट पब्लिसिटी दिन्छ उसको बजेटको प्रपोजलको लागि। प्राइभेट सेक्टरमा चाहिँ के हुन्छ त, प्राइभेट सेक्टर डज नट लाइक टु शो हिज फाइनान्सियल अफेयर्स। अब गभर्नमेन्टले त क्लियरली भनिदिएको हुन्छ कुन सेक्टरमा कति बजेटहरू लगानी भएको छ, कति पैसाहरू लगानी भएको छ, उसले पब्लिसिटी गर्छ। तर प्राइभेट सेक्टरहरूले हामीले कहिले सुनेका छौँ त, प्राइभेट सेक्टरको यति ठाउँ उनीहरूले यति बजेट एलोकेट गरे हैन, उसको स्टाफहरूलाई यति स्यालेरी दियो भनेर हामीले कहिले थाहा पाउँछौँ त, पाउँदैनौँ नि हैन। त्यही कुराहरू चाहिँ यो डिफरेन्सेसमा चाहिँ भनिएको छ, डिफरेन्सेस बिट्विन गभर्नमेन्ट फाइनेन्स एन्ड पब्लिक फाइनेन्स, सरी प्राइभेट फाइनेन्स हैन। ल अब इक्जाममा क्वेसनहरू आयो भने चाहिँ अब हजुरहरूले यसरी टेबलहरू ड्र गरेर गर्नु होला हैन, म्यानेज तरिकामा चाहिँ गर्नुपर्छ इक्जाममा। ल यसरी चाहिँ कामहरू गर्नु होला है त। अब हामीले डिस्कस गर्ने टपिक अर्को के रहेको छ त, इम्पोर्टेन्स अफ गभर्नमेन्ट फाइनेन्स हैन। गभर्नमेन्ट फाइनेन्सको इम्पोर्टेन्सको कुराहरू गर्छौँ अब हामी। अब फर्स्टमा के छ त, रिडक्सन इन इकोनोमिक इनइक्वालिटिज हैन। गभर्नमेन्ट फाइनेन्स अथवा पब्लिक फाइनेन्सले चाहिँ के रोल प्ले गरिरहेको हुन्छ भन्दा, रिड्युसिङ इकोनोमिक इनइक्वालिटिज हैन। गभर्नमेन्ट क्यान इम्पोज हेभी ट्याक्स अन द रिचर सेक्सन्स अफ द सोसाइटी एन्ड स्पेन्ड द इन्कम टु द वेलफेयर अफ पुवर सेक्सन हैन। रिचेस्ट सेक्सन भनेको अब रिच पर्सनहरूसँग चाहिँ ट्याक्सहरू उठाउने हैन, धेरै महँगो सामानको चाहिँ ट्याक्सहरू लिने र त्यही ट्याक्सलाई चाहिँ सोसाइटीमा चाहिँ पुवर सेक्सनमा इन्भेस्ट गरिदिने अथवा इन्भेस्ट गर्ने काम गर्छ हैन। इकोनोमिक इनइक्वालिटीलाई चाहिँ रिडक्सन गर्ने भयो। त्यसैगरी 2 नम्बरमा छ, टु मेन्टेन इकोनोमिक स्टेबिलिटी। गभर्नमेन्ट फाइनेन्सले चाहिँ इकोनोमिक स्टेबिलिटीलाई पनि मेन्टेन गर्ने रहेछ हैन। जस्तै द पब्लिक रेभिन्यू एन्ड पब्लिक एक्सपेन्डिचर आर द इम्पोर्टेन्ट टुल्स अफ स्टेबिलाइजेसन हैन। पब्लिक रेभिन्यू र पब्लिक एक्सपेन्डिचर चाहिँ एउटा स्पेसियल टुल हो।
which helps to determine the rate of inflation हैन इन्फ्लेसनको रेटलाई डिटरमाइन गर्ने अनि अदर इकोनोमिक एक्टिभिटिजहरुलाई कन्ट्रोल गर्ने काम चाहिँ कसले गर्दो रहेछ त हाम्रो गभर्नमेन्ट फाइनान्सले गर्दो रहेछ जस्तै अब इन्फ्लेसनको कुराहरु कन्ट्रोल गर्दाखेरि हाम्रो पब्लिक फाइनान्सले अब एक्सपेन्डिचर खर्चको लागि कन्ट्रोल गर्ने भयो हैन त्यसपछि ट्याक्स सब्सिडी हो यस्तो कुराहरु चाहिँ हाम्रो इकोनोमिक स्टेबिलिटीको कुराहरुमा आउँछ त्यसैगरी अब थर्ड नम्बरमा जाउँ थर्ड नम्बरमा के भनेको छ त ऑप्टिमम युटिलाइजेसन अफ रिसोर्सेस रिसोर्सहरुको एकदमै ऑप्टिमम युटिलाइज गर्ने हैन कुनै पनि रिसोर्सहरु अब हामीले गभर्नमेन्टमा के गर्नुपर्छ त अवेलेबल रिसोर्स टुल्सहरुलाई युज गर्नुपर्छ त्यसैगरी अब प्रोडक्टिभ सेक्टरहरुमा आफूले लगानी गर्नुपर्छ खर्चको पोलिसीहरुलाई ट्याक्सहरुलाई चाहिँ एकदम मिनिमाइज गर्नुपर्छ हो यस्तो कुराहरु छ ऑप्टिमम युटिलाइजेसन अफ रिसोर्सेसमा त्यसैगरी 4 नम्बरमा जाउँ 4 नम्बरमा के भनेको छ त प्रमोसन अफ इकोनोमिक डेभलपमेन्ट इकोनोमिक डेभलपमेन्टको प्रमोसनहरुमा पनि यसले हेल्प गर्छ जस्तै अब इकोनोमिक डेभलपमेन्ट गर्नको लागि धेरै अमाउन्ट अफ क्यापिटल चाहिन्छ ह्युज अमाउन्ट अफ क्यापिटल र फिजिकल इन्फ्रास्ट्रक्चरहरु चाहिन्छ गभर्नमेन्टले चाहिँ यो कुराहरुलाई चाहिँ गभर्नमेन्ट इम्प्लिमेन्ट सुटेबल गभर्नमेन्ट एक्सपेन्डिचर पोलिसी हैन गभर्नमेन्टले चाहिँ उसको खर्चको पोलिसीलाई चाहिँ एकदमै सुटेबली इम्प्लिमेन्ट गरेको हुन्छ त्यसैगरी 5th नम्बरमा छ करेक्ट ब्यालेन्स अफ पेमेन्ट हैन ब्यालेन्स अफ पेमेन्ट भने करेक्ट ब्यालेन्स अफ पेमेन्टमा चाहिँ अब के कुराहरु आउँछ त जस्तै ब्यालेन्स अफ पेमेन्ट अफ अ कन्ट्री इज एन एनुअल रेकर्ड अफ इट्स मोनिटरी ट्रान्ज्याक्सन्स कुनै पनि एउटा कन्ट्रीको एनुअली मनी ट्रान्ज्याक्सनलाई चाहिँ हामीले ब्यालेन्स अफ पेमेन्टको रूपमा लिन सक्छौं जस्तै अब अनफेभरेबल ब्यालेन्स अफ पेमेन्ट इज द सिरियस प्रब्लम अफ डेभलपिङ कन्ट्रीज हैन जस्तै हाम्रो कन्ट्री नेपालको सिचुएसनमा चाहिँ अब अनफेभरेबल ब्यालेन्स अफ पेमेन्ट भएको कारणले कारण चाहिँ हाम्रो डेभलपिङ कन्ट्रीज भएको कारणले यो प्रब्लमहरु चाहिँ देखिरहेको हुन्छ है त अब पब्लिक फाइनान्सले के हेल्प गर्छ त हैन इट हेल्प्स टु करेक्ट सच अनफेभरेबल ब्यालेन्स अफ पेमेन्ट त्यो ब्यालेन्स अफ पेमेन्टको प्रब्लमहरुलाई सल्भ गर्ने त्यसलाई करेक्सन गर्ने काम चाहिँ हाम्रो गभर्नमेन्ट फाइनान्सले अथवा पब्लिक फाइनान्सले गर्ने रहेछ त्यसैगरी 6 नम्बरमा प्वाइन्ट के छ त हाम्रो क्यापिटल फर्मेसन गर्नलाई पनि गभर्नमेन्ट फाइनान्सले चाहिँ हेल्प गर्छ ल अब यही कुराहरु हो हामीले बुझ्नु पर्ने हैन हामीले डिस्कस गरेको टपिक भनेको गभर्नमेन्ट फाइनान्स हो यसको डेफिनेसन बुझ्नु पर्यो र प्राइभेट फाइनान्स भनेको के हो त्यो बुझ्नु पर्यो त्यसपछि हाम्रो मेन कुराहरु यो डिफरेन्सेसमा छ हैन गभर्नमेन्ट फाइनान्स र प्राइभेट फाइनान्सको डिफरेन्सेसहरु बुझ्नु पर्यो हाम्रो कतिवटा प्वाइन्ट छ त यहाँ 1 2 3 4 5 यो 5 वटा प्वाइन्ट हामीलाई याद भयो भने एक्जाममा हामीले मार्क्सहरु पनि राम्रो कभर गर्न सक्छौं त्यसैगरी गभर्नमेन्ट फाइनान्सको इम्पोर्टेन्सको कुराहरु छ हैन इम्पोर्टेन्सको कुराहरु पनि हामीले बुझ्नु पर्यो 6 वटा इम्पोर्टेन्स छ यसलाई सर्ट क्वेशनमा पनि सोध्न सक्छ त्यही भएर यो कुराहरु नोट गरेर पनि हजुरहरुले राख्न सक्नुहुन्छ हामीले यसको बारेमा त डिस्कस गरिरहेका छौं अब हामीले नेक्स्ट क्लासमा डिस्कस गर्ने टपिक भनेको गभर्नमेन्ट रेभिन्यू हो हैन त्यसपछि सोर्सेस अफ गभर्नमेन्ट रेभिन्यूको कुराहरु गर्छौं यति भन्दै आजको क्लास यही इन हुन्छ थ्यांक यू